मैले तपाईँको मिडिया मार्फत यो के भन्न चाहेको हो भने, हामीले कोअर्डिनेसन गर्दा म एउटा साधारण पर्यटन व्यवसायीले यहाँ 3 स्कुल एउटा हस्पिटल टोटलको लागत गर्दाखेरि करिब करिब यो सबैको हाराहारी 3 करोडको काम भएको छ अहिलेसम्म, र अर्को हाम्रो करिब करिब 400 घरलाई पुग्ने खानेपानीको हाम्रो अब छिट्टै सुरु गर्दैछ हामीले त्यो प्लान, र यही हस्पिटल पनि राम्रोसँग हामीले सञ्चालन गर्न सकेमा, अघि पनि उहाँ विदेशीले चाहिँ मलाई प्रोमिस गर्नुभएको छ 30 कोटासम्मको चाहिँ पछाडि एक्सपान्ड गर्न सक्ने, यसलाई एड अन गर्न सक्ने योजना उहाँहरूसँग छ। यो चाहिँ हाम्रो प्लान हो। हामी आफ्नो आफ्नो विचार रहौला पनि, तर राजनीति यहाँ मात्रै प्रतिस्पर्धा हुन्छ, विकासमा प्रतिस्पर्धा गर्नु हुँदैन। विकासमा सबै मिलेर कसरी हाम्रो गाउँको विकासको निम्ति, हाम्रो आउने भोलि भावी पिँढीको विकासको निम्ति, र नेपालमा नसके आफ्नो गाउँ र छिमेकी नयाँ समाज निर्माण गर्न सक्छौँ, त्यतातिर हामीले एकबद्ध भएर काम गर्नुपर्छ।